विश्वको विभिन्न कुनामा छरिएर रहनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूमा मफियत ग्राउन्डको तर्फबाट ख्रिस्टीय अभिवादन। जय मसीह। परमेश्वरको महिमा भएको आमेन। मण्डली परिवार, विशेष गरिकन हामी यी दिनहरूमा परमेश्वरको उपस्थितिको महसुस गरिराखेका छौं। यी दिनहरूमा परमेश्वर हरेक प्रभुको प्रियहरूसँग बोलिराख्नु भएको छ अनि यी दिनहरू चाहिँ प्रभु येशूको विश्वासमा, प्रभुप्रतिको भरोसामा दृढ भएर स्थिर भएर रहनको निम्ति आवश्यकता छ। यसकारण मैले के कुरालाई निर्णय गरेको छु भनेदेखि हामी प्रभु येशूको नजिकको सम्बन्धमा निरन्तर रहनको निम्ति, परमेश्वरको वचनको आज्ञाकारितामा रहनको निम्ति हामीले प्रभु येशू ख्रीष्टको चेलापनमा हामी निर्माण हुनको लागि आवश्यकता छ। हुन त हामीले लिटो होइन, हामी कतिजना ठोस पदार्थ खान सक्ने भएका छौं प्रभुमा। तापनि कति नयाँहरू पनि हुनुहुन्छ, विभिन्न देशबाट, विभिन्न स्थानबाट हुनुहुन्छ। यो समय एकदमै लकडाउनको अवस्थाहरू छ। मण्डलीमा गएर सिक्ने अवस्थाहरू चाहिँ कमै भएको हुनाले अनलाइन मार्फत तथा इन्टरनेटको माध्यमबाट भए पनि व्हाट्सएपबाट चेलापनका केही परमेश्वरका वचनहरू रेकर्ड गरेर हजुरहरू समक्ष पुर्याउने मैले उद्देश्य लिएको छु र यस कुराले हजुरहरूको दैनिक जीवनमा अवश्य पनि असल ढंगबाट प्रभुको चेलापनमा निर्माण भएर प्रभुप्रतिको विश्वास र भरोसामा अगाडि बढ्नको निम्ति सहायता मिल्नेछ भन्ने कुरा म प्रभुमा विश्वास राख्दछु। र आजबाट जति पनि वचनहरू म पोस्ट गर्नेछु ती वचनहरू हामीले अनिवार्य रूपमा सिक्नुपर्ने, जान्नुपर्ने र प्रभुको प्रेमको गहिराईलाई खोज्नको निम्ति प्रभुको चेलापनमा निर्माण भएर प्रभुको इच्छा र उद्देश्य के छ त, प्रभु को हुनुहुन्छ, उहाँ यस संसारमा किन आउनुभयो, प्रभुको इच्छा चाहिँ के हो त मानव जाति प्रति, यावत कुराहरूलाई समेट्दै हामी प्रभु येशूको चेलापनमा निर्माण भएर अगाडि बढ्नेछौं। आमेन। आज विशेष गरिकन हामी सबैभन्दा पहिलो दिन हामी विश्वासको विषयमा हेर्नेछौं। यस पछाडि ग्रहण अनि ग्रहणपछि हामी बप्तिस्माको विषयमा, यसरी पवित्र आत्माको विषयमा अनि पवित्र आत्माको कामहरूको विषयमा अनि येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने विषयमा, विभिन्न विषयहरूमा हामी परमेश्वरको वचनबाट हामी निरन्तर रूपमा हामीले जब समय पाउँछौं यी विषयहरूमा हामी हेर्दै जानेछौं, सिक्दै जानेछौं र हामी बुझ्दै जानेछौं। आमेन। परमेश्वरको महिमा भएको होस्। अनि विशेष गरिकन आज हामी विश्वासको विषयमा हामी हेर्नेछौं। सबैभन्दा पहिला विश्वास नगरिकन, प्रभु येशूमा विश्वास नगरिकन कुनै पनि मानिसले प्रभु येशूलाई ग्रहण गर्न सक्दैन। यस कारणले गर्दा ग्रहण भनेको के हो भनेर सिकाउनु भन्दा अगाडि विश्वास भनेको के हो, क्रिस्चियन विश्वास चाहिँ के हो, विश्वासको सन्दर्भमा बाइबलले के कुरा भन्दछ अनि बाइबलको प्रिन्सिपल सिद्धान्त चाहिँ के हो त विश्वासको सन्दर्भमा, यो कुरालाई हामी यो समय हेर्नेछौं र विशेष गरिकन हामी यस विषयलाई गहिराईमा हेर्नेछौं र हामी विश्वासको विषयमा हेर्नको निम्ति हिब्रूको 11 अध्यायलाई हामी हेरौं। हिब्रू 11को 1 मा यसरी लेखिएको छ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो भनिकन यहाँ लेखिएको छ। 2 मा लेखिएको छ, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। आमेन। परमेश्वर प्रतिको त्यो विश्वासलाई देखेर परमेश्वरले प्राचीन भनेको पुरानो समयका मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो, स्वीकार गर्नुभयो भन्ने कुरा यहाँ लेखिएको छ। यसकारणले ग्रहण गर्नुभन्दा अगाडि विश्वास हुनको लागि आवश्यकता छ
आउनुहोस् हामी प्रार्थना गरिकन अगाडि बढ्नेछौँ। जीवित प्रभु, म तपाईलाई धन्यवाद दिन्छु यो समय तपाईको वचनको निम्ति। प्रभु, विश्वासको सन्दर्भमा तपाईको वचनको गहिराईबाट प्रभु तपाईको मुहारलाई हेर्न सकौं, तपाईलाई चिन्न सकौं, जान्न सकौं। प्रभु येशू तपाईँ को हुनुहुन्छ भन्ने कुरा बुझ्नलाई, प्रभु विश्वासको फाउन्डेसनमा त्यो गहिराईमा जरा गाडिएर त्यो बेसमा बनिनलाई प्रभु तपाईले सहायता गर्नुहोस्। वचन बोल्ने र सुन्ने दुवैको साथमा पवित्र आत्मा तपाईँ स्वयं भइकन सहायता गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन। परमेश्वरको महिमा भएको होस्। म एउटा उदाहरण दिन चाहन्छु। कुनै मानिसले घर बनाउनु भन्दा अगाडि चाहिँ घरको जग, त्यो फाउन्डेसन चाहिँ जति बलियो बनायो, जति त्यसमा असल टेक्नोलोजी लगाएर उसले बनायो अथवा असल ग्रान्ड डिजाइनिङमा, असल इन्जिनियरिङमा त्यो बनेको छ भनेदेखि त्यो घर चाहिँ बलियो हुन्छ। अनि त्यसमा त्यसको क्यापासिटी अनुसार कति तला थप्नु पर्ने हो, त्यो तलाहरू चाहिँ बिस्तारै एकपछि अर्को, अर्कोपछि अर्को गर्दै थप्दै लान सकिन्छ। किन भन्दाखेरि जग चाहिँ कस्तो बनेको छ त्यसमा निर्भर रहन्छ जहिले पनि घर चाहिँ। यस कारणले ख्रीष्ट येशूमा पनि हाम्रो विश्वासको जग चाहिँ बलियो हुनको लागि आवश्यकता छ। अनि त्यो विश्वासमा दृढ हुनको लागि पनि धर्मशास्त्रमा स्पष्ट रूपमा लेखिएको छ। हामीले यस विषयलाई हेर्ने भने पनि हामीले धर्मशास्त्रमा स्पष्ट रूपमा पाउँदछौं। मण्डली परिवार, यस कारणले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ विश्वास के हो त, हामी यसैतर्फ फोकस गर्नेछौं। अब विश्वास चाहिँ हिब्रू 11:1 भन्दछ, अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। यहाँनिर बिब्लिकल परिभाषालाई भन्नु पर्दाखेरि विश्वास भनेको चाहिँ हामीले राखेको जुन आशा छ त्यो आशालाई प्राप्त गर्नको लागि गरिएको दृढ भरोसा र निश्चयता नै विश्वास हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। परमेश्वर प्रति राखिएको, ख्रीष्ट येशू प्रति राखिएको दृढ भरोसा र उहाँ प्रतिको विश्वास नै, उहाँ प्रतिको निश्चयता र उहाँ प्रतिको भरोसा नै विश्वास हो। आमेन। ख्रीष्ट प्रतिको एउटै निश्चयता चाहिँ तपाईँ र मेरो उद्धार र मुक्तिको निम्ति हो। अनि उहाँ चाहिँ हाम्रो वास्ता गर्नुहुन्छ, उहाँ नै प्रभु र परमेश्वर हुनुहुन्छ भनिकन भरोसा राख्नु चाहिँ तपाईँ मेरो निम्ति ख्रीष्ट येशूमा राखिएको विश्वासको उदाहरण हो। मण्डली परिवार, यस कारणले हिब्रू 11:2 भन्छ, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। परमेश्वरले प्राचीन समयका मानिसहरूको त्यो विश्वासलाई देखेर अनि परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ ग्रहण गर्नुभएको कुरा, स्वीकार गर्नुभएको कुरा धर्मशास्त्रमा हिब्रू 11:2 स्पष्ट रूपमा लेखिएको छ। र हिब्रूको 11:6 भन्दछ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ भनिकन यहाँनिर लेखिएको छ। परमेश्वर चाहिँ हुनुहुन्छ भन्ने कुराको निश्चयता, परमेश्वरले हामीलाई उहाँले असल प्रतिफल दिनुहुन्छ भन्ने कुराको निर्दिष्टता हामीमा हुनको लागि आवश्यकता छ। यस कारणले मण्डली परिवार, विश्वास चाहिँ परमेश्वर प्रतिको, ख्रीष्ट येशू प्रतिको निश्चयता र दृढ भरोसा हो। अनि बाइबलले पनि यो कुरा भन्छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ भनिकन धर्मशास्त्रमा लेखिएको छ। यसकारण ख्रिस्टियन जीवनमा जति पनि ख्रिस्टलाई विश्वास गर्नेहरूलाई संसारले विश्वासी भनेर चिन्दछ, किनभने ख्रिस्ट येशूको वचनमाथि, उहाँमाथि विश्वास गर्ने भएको कारणले ख्रिस्टियन जीवन चाहिँ एउटा आत्मिक जीवन भएको कारणले, एउटा विश्वासको जीवन भएको कारणले आज हामीले त्यो नाउँ पाएका छौं, विश्वासी भनेर। तर धर्मशास्त्रमा कहीँ पनि विश्वासी बनाऊ भनेर
नलेखिएको भए तापनि चेला बनाऊ भनेर भनिएको छ। अनि प्रभु येशू ख्रीष्टको चेलापनमा निर्माण हुनुभन्दा अगाडि चाहिँ हामीले ख्रीष्ट येशूप्रति विश्वास गर्नको लागि आवश्यकता छ र हामीले पाएको त्यो पहिलो नाम चाहिँ संसारमा चाहिँ विश्वासी नै हो। विश्वासी भनेरै चिनिन्छ। हरेक मण्डलीमा जानेहरूलाई चाहिँ प्रभुको चेला भनेर कसैले चिन्नुभन्दा अगाडि उनीहरू चाहिँ विश्वासी रहेछन् भन्ने कुरा त्यहाँ समाजमा हामीले बुझ्ने गरेका छौं। र विश्वासी भनेर त्यो मण्डलीको विश्वासी, यो मण्डलीको विश्वासी भन्ने कुरा त्यहाँ छ। तर हामी विश्वासी चाहिँ मण्डलीको भन्दा पनि हामी चाहिँ ख्रीष्ट येशूप्रति विश्वास राखेको कारणले पाएको यो एउटा नाम हो। आमेन। मण्डली परिवार, यसकारणले यहाँ विश्वासको विषयमा धेरै उदाहरण दिएको छ। यहाँ नोआको विषयमा दिएको छ। 7 पददेखि हेर्ने हो भने नोआलाई चाहिँ परमेश्वरले अब म यो संसारलाई चाहिँ म नष्ट गर्दैछु अनि नोआ तिमीले जहाज बनाऊ भनिकन परमेश्वरले भन्नुभएको थियो। अनि नोआले परमेश्वरको वचनमाथि विश्वास गरेर जहाज बनाएको उदाहरण हामी उत्पत्ति 6 अध्यायतिर पाउँछौं। अनि यस कुरालाई हिब्रूको 11:7 मा पनि यहाँ उल्लेख गरिएको छ, दोहोऱ्याएको छ भनेदेखि अनि हिब्रू 11:8 मा गएर हेर्ने हो भनेदेखि त्यहाँ अब्राहमको विषयमा पनि लेखिएको छ। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइराखेका थिए यो उनलाई थाहा थिएन भनिकन यहाँनिर लेखिएको छ। हिब्रू 11:8 मा परमेश्वरले जुन ठाउँलाई छोडेर जा भन्नुभयो अनि उनलाई कतातिर गइराखेको छु भन्ने कुरा पनि थाहा थिएन। तर परमेश्वरको वचनमाथि विश्वास गरेर अब्राहम आफ्नो पिताको घरलाई छोडेर हिँडेको कुरा हामी थाहा गर्दछौं। यस विषयलाई हामीले उत्पत्तिको पुस्तक 12 अध्यायमा हामीले गएर हेर्यौं भनेदेखि यहाँनिर स्पष्ट लेखिएको छ। यहाँ यसरी लेखिएको छ, उत्पत्ति 12 अध्यायमा हामी हेरौं। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठूलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तेरो तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई शराब दिनेहरूलाई शराब दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभयो बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। अब्राहम तिनकी पत्नी सारे र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे भनेर लेखिएको छ। मण्डली परिवार, परमेश्वर अब्राहम चाहिँ मूर्ति पूजकहरूको बीचमा बस्दथे अनि परमेश्वरले त्यो मूर्ति पूजकहरूको समुदायबाट निकालेर अब्राहमलाई उनको पिताको घरबाट निकालेर उनलाई कनान देशतर्फ जाने आज्ञा दिनुभयो। परमेश्वरको वचनमा उनले विश्वास गरेर आफ्नो पिताको घरलाई छोडेर उनी कनानतर्फ लागेको कुराहरू पाउँदछौं। अनि यहाँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ अब्राहम प्रति। पहिलो कुरा चाहिँ के भन्नुभयो भने म तँबाट एउटा ठूलो जाति खडा गर्नेछु भनेर भन्नुभयो भने, दोस्रो कुरा तँलाई आशिष दिनेछु र तेस्रो कुरा म तेरो नाउँलाई प्रसिद्ध गराउनेछु। चौथो कुरा चाहिँ त आशिषको मूल हुनेछस् भन्नुभयो र पाँचौं कुरा चाहिँ उहाँले भन्नुभएको छ तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् भनिकन यो 5वटा कुराहरू परमेश्वरले बताउनु भयो। मण्डली परिवार, यो चाहिँ अब्राहमले गरेको विश्वासको कारण थियो अनि अब्राहमको जीवनद्वारा परमेश्वरले त्यो आशिष चाहिँ यस संसारमा ल्याउँदै हुनुहुन्थ्यो। अनि हामी अब्राहमलाई विश्वासको पिता भनेर पनि भन्न सक्छौं। परमेश्वरको वचनमा विश्वास गरेर उनले कुनै पनि परमेश्वरसँग वाद विवाद नगरिकन परमेश्वरले जे भन्नुभयो त्यस कुरामा आज्ञाकारी भएर
परमेश्वरमा भरोसा राखेर विश्वास गरेर आफ्नो पिताका घरलाई छोडेर उनी परमेश्वरले देखाउनु भएको त्यो मार्ग निर्देशनतर्फ जाने भयो। यसकारणले विश्वास चाहिँ हिब्रूको पुस्तकले भन्दछ विश्वास चाहिँ आशा राखिएको र नदेखिएको कुराको दृढ भरोसा हो, निश्चय र दृढ भरोसा हो भनिकन मण्डली परिवार। अनि यही कुरा चाहिँ अब्राहममा थियो। अब्राहमको जीवनमा हामी यो विश्वासलाई देख्दछौँ। सायद हामी भएको भए प्रभु कहाँ जाने, म त यही ठिक छ नि, मेरो बुवाको घरमा नै ठिक छ, मलाई यही हारनमै ठिक छ भने भन्थ्यौँ होला। तर अब्राहमले यी कुराहरू बताएका छैनन्। अब्राहम चाहिँ आफ्नो पिताको घरबाट निस्किएर अब्राहम कहाँ गए त? अब्राहम आफ्ना पिताको घरलाई छोडेर कनान देशतर्फको यात्रामा गएको कुराहरू हामी पाउँदछौँ। अनि उनको पछाडि ठूलो चुनौतीहरू थियो। त्यो कुरा हामी 6 पदबाट पाउँदछौँ। उत्पत्ति 12को 6 देखि अब्राहम देशबाट भएर सकेममा भएको मोरेका फलाँटको रुख भएको ठाउँसम्म पुगे। त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे। परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु। त्यसले तिनी कहाँ देखा पर्नु भएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए। त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिम र यही शहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुका नाउँको पुकारा गरे। अनि अब्राहम अझै यात्रा गर्दै नेगेब भनिने दक्षिण देशतिर गए। मण्डली परिवार, अब यहाँदेखि पनि हेर्ने भने अब्राहम त्यहाँदेखि मिश्र देशमा गएको कुराहरू हामी पाउँछौँ। अनि त्यसपछि हामी हेऱ्यौँ भने 13 अध्यायमा लोतसँग छुट्टिएको कुराहरू पाउँछौँ। अनि लोतको विषयमा यहाँ हेर्ने भने अब्राहमले लोतलाई पनि सँगै लिएर गएका छन् पहिला। अनि लोत चाहिँ अब्राहमको भतिजो भएको कुराहरू हामी पाउँदछौँ। अनि जब चाहिँ लोत कसरी छुट्टिए अनि के गरे भन्ने कुरा हामी यहाँ बाइबलको हिस्ट्रीलाई पछिल्लो दिनहरूमा हेर्दै जानेछौँ। अनि यस पछाडि हामीले यहाँनिर लोतबाट छुट्टिसके पछाडि हामी 15 अध्यायतिर हामी आएर हेर्ने भनेदेखि त्यतिखेर अब्राहमको चाहिँ कुनै पनि सन्तान थिएन। उनी निसन्तान थिए। अनि सन्तानविहीन भएको कुराहरू उनले परमेश्वरसँग राखेका छन्। अनि त्यो बेलामा परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो। यो करारको विषयमा पछाडि हामी हेर्नेछौँ। यहाँनिर सबैभन्दा पहिलो कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि उत्पत्ति 15 अध्यायको 2 देखि म अलिकति पढ्न चाहन्छु। तर अब्राहमले भने हे परमप्रभु परमेश्वर, तपाईले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु। योभन्दा अगाडि उनले एउटा दर्शन देखेका छन्। जब उनी लोतबाट छुट्टिएर आइसकेपछि त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठूलो हुनेछ भनेर परमप्रभुले भन्नुभयो। त्यतिखेर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु। मेरो घरको उत्तराधिकारी दमास्कसको एलिएजर हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मिएको दास नै मेरो उत्तराधिकारी हुनेछ भनेर उनले भनेका छन्। जब परमप्रभु यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिमीलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्? गनी हेर। उहाँले तिमीलाई भन्नुभयो, तेरा सन्तानहरू पनि यस्तै हुनेछन् भनिकन परमेश्वरले अब्राहमलाई देखाउनु भयो। बाहिर निकालेर आकाशतर्फ हेर्न लगाउनु भयो। तारा गन, यो तारा जस्तै अनगिन्ती तेरा सन्तान हुनेछन् भनिकन परमेश्वरले भन्नुभयो। म एउटा विश्वासको सन्दर्भको कुरा गरिराखेको छु। यहाँनिर 6 पदले भन्दछ, उत्पत्ति 15:6मा, तब तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो भनिकन लेखिएको छ। परमेश्वरप्रति विश्वास गर्नु, परमेश्वरले भन्नुभएको कुराहरूमाथि विश्वास गरेकै कारणले अब्राहमको निम्ति त्यो विश्वास चाहिँ के गनियो? धार्मिकता गनियो। यस कारणले परमेश्वरले
परमेश्वरले अब्राहमले परमप्रभु परमेश्वरतर्फ राखेको विश्वास र त्यो दृढ भरोसा र निश्चयताको कारणद्वारा परमेश्वरले राख्नुभएको सबै प्रतिज्ञाहरू उत्पत्ति 12मा राख्नुभएको सबै प्रतिज्ञाहरू परमेश्वरले उहाँको जीवनमा पूरा गर्नुभएको कुराहरू हामी पाउँदछौँ। यसकारणले प्रभुका प्रियहरू जति पनि विश्वभरि छरिएर प्रभुको सेवाकाई गरिराख्नु भएको छ, प्रभुमा अगाडि बढिराख्नु भएको छ, यी सबै कुराहरूमा हामी निरन्तर रूपमा प्रभु येशूको चेलापनमा हामी अगाडि बढ्नेछौँ र आज हामीले विश्वासको विषयमा हेरेका छौँ। अब्राहमको जीवनबाट हामीले नोआको जीवनलाई पनि पल्टाएर हेर्ने हो भनेदेखि नोआलाई परमेश्वर जहाज बनाउनको लागि भन्नुभएको थियो। उत्पत्ति 6 अध्याय हजुरहरूले पढ्न सक्नुहुन्छ। यस कारणले गर्दाखेरि मण्डली परिवार आज हामीले त्यो विश्वासको जगमा निर्माण हुनको लागि आवश्यकता छ। नोआ जस्तै अब्राहम जस्तै तपाईँ र म पनि हुनको लागि आवश्यकता छ। अनि परमेश्वरप्रति राखेको त्यो विश्वासमा निर्दिष्ट र निश्चय हुनु आवश्यकता छ। यस कारणले विश्वास चाहिँ धर्मशास्त्रले भने अनुसार हिब्रूको पुस्तकको 11:1ले भने अनुसार अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। मण्डली परिवार हामी ख्रीष्ट येशूमा उहाँको सत्यताप्रति उहाँको वचनप्रति हामी विश्वासयोग्य हुन सकौं। हामी ख्रीष्ट येशू नै हाम्रो उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ, प्रभु र परमेश्वर हुनुहुन्छ भनिकन हामी उहाँमा भरोसा राखौं, विश्वास राखौं र हामी परमेश्वरको वचनको आज्ञाकारितामा आफैलाई समर्पण गरेर हामी जिउन सकौं। आमेन। अनि हाम्रो विश्वासमा कुनै पनि प्रकारको शंका उपशंका ढलपलहरू आउनु हुँदैन। दुईटा नाउँमा खुट्टा टेकेको जस्तै हामी ढलपल भएर हिँड्यौं भनेदेखि हाम्रो विश्वास चाहिँ प्रभुमा कामयाबी हुँदैन। किनभने विश्वास जे कुराहरू पनि ख्रीष्टको राज्यमा जे कुराहरू हुन्छ विश्वासद्वारा नै हुन्छ। विश्वासद्वारा छुटकारा आउँछ। विश्वासद्वारा चाहिँ परमेश्वरले अब्राहमलाई दिनुभएको प्रतिज्ञा पूरा गर्नुभयो। चाहिँ आज तपाईले राख्नुभएको विश्वास र प्रभुप्रतिको भरोसाले तपाईको जीवनको इतिहासलाई परिवर्तन गर्छ, तपाईको भविष्यलाई निर्धारण गर्छ, तपाईको भविष्यलाई निर्माण गर्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौं। प्रभु, म तपाईलाई धन्यवाद दिन्छु यो समय तपाईको वचनको निम्ति। प्रभु, हरेक प्रभु तपाईको प्रियहरू जति पनि विश्वभरि हुनुहुन्छ, तपाई प्रभु येशू नै उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ भनिकन प्रभु हिब्रू 11:1 अनुसार प्रभु तपाईमा भरोसा राख्नको लागि, निश्चय हुनको लागि अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस् पिता। आत्मिकी हृदयका आँखाहरू, हृदयका कानहरू तपाईले खोलिदिनुहोस् पिता। तपाईलाई चिन्न सक्ने, देख्न सक्ने प्रभु त्यो आँखाहरू खोलिदिनुहोस् प्रभु। हरेकलाई तपाईको वचन बुझ्न सक्ने अन्तस्करणका द्वारहरू खोलिदिनुहोस् पिता। हरेकले तपाईको वचनमा मनन गरेर तपाई प्रभुप्रतिको विश्वासमा दरिलो भएर प्रभु जिउनलाई तपाईको उपस्थिति र मार्ग निर्देशन दिनुहोस् येशू प्रभुको नाममा। आमेन। गॉड ब्लेस यू ऑल। म फेथ ग्राउन्ड नेपालबाट। जय मसीह।